दैनिक हजारौं यातायातका साधन गुड्ने र लाखौं मानिस हिँड्ने राजधानीका सडक हेर्दा लाग्छ सडकभर पासै पासो थापिएको छ। तपाईँहरूलाई राजधानी काठमाडौँका सडकमा रहेका प्रतिनिधिमूलक पाँचवटा पासो देखाउँदैछौ। पासो नम्बर एक, यो बानेश्वरको सडक। दैनिक हजारौं मानिस हिँड्छन्, यो फलामे पोलको ठुटामा ठोकिएर कोही न कोही लडेकै हुन्छन्। सडक बनाउँदा त्यसै छोडिएका यस्ता ठुटा पासो नभएर के हुन्छ? पासो नम्बर दुई, यो पनि बानेश्वरकै सडक, तर सडक झैँ लाग्दैन। यहाँ टेलिफोन, बिजुली र केबलका तार पासोकै रूपमा छन्। यो तारमा अल्झेर कोही न कोही लडेकै हुन्छन्। त्यसो भए यसलाई मान्छे लडाउन थापिएको पासो किन नभन्ने? पासो नम्बर तिन, यो खाल्डो हेर्नुहोस्। यस्ता खाल्डोकै कारण धेरै सवारी चालक दुर्घटनामा परिसकेका छन्। सडक भत्किएपछि बनेको खाल्डो समयमै नपुरिँदा यसले पासोकै रूप लिन्छ। यही खाल्डोका कारण सवारी दुर्घटना हुन्छ भने यो पनि त पासो नै भएन र? पासो नम्बर चार, सडक पेटीमा धुमधाम व्यापार चलिरहेको छ। सडक पेटी व्यापारिक केन्द्र भएपछि पैदल यात्री कहाँ हिँड्ने? विकल्प त मूल सडक नै हो। पैदल यात्री सडकमा हिँड्दा तीव्र गतिको सवारीले कुनै न कुनै दिन ठक्कर दिन्छ नै। अनि सडक पेटीमा हुने व्यापारलाई पासो नभनेर के भन्ने? पासो नम्बर पाँच, यो सडक दृष्टिविहीनले कसरी प्रयोग गर्ने? यसरी लथालिङ्ग छोडिएका निर्माण सामग्री र अव्यवहारिक ढङ्गले बनाइएका सडकमा दृष्टिविहीन कसरी हिँड्लान्? यस्तो निर्माणलाई पनि किन पासो नभन्ने? तपाईँ दर्शकले पनि अस्त व्यस्त सडकका कारण अनेक शास्ति भोग्नु परेकै होला। अब तपाईँ जस्तै सडक प्रयोगकर्ताले अस्त व्यस्त सडकका कारण भोगेका समस्या पनि सुनौ। बाटोमा हिँड्दाखेरि मलाई अल्गामा होतो देउँछु, होतामा अल्गो देउँछु, बाटो खाल्टा र खुटी देउँछु, नसमाइकन हिँड्न सक्दिनँ, आँखा ठहरे हुन्न मलाई, त्यही भन्ने हुन्छ। बाटोसम्म चाहियो। बाटो बनेपछि त्यसको आयु कति हो, कति समयसम्म त्यो टिकाउ रहन्छ, त्यस पछाडि त्यसको मेन्टेनेन्स गर्नुपर्ने हो कि? अहिले हेर्नुभयो भने राजमार्गको सबै ठाउँहरूमा खाल्डा खुल्ली धुलो धुवा देख्नुहुन्छ, त्यो खाल्डा परेको बाटोलाई समयमै मेन्टेनेन्स छैन। सडक सबैले प्रयोग गर्नै पर्छ, तर सडक भने प्रयोग गर्न लायक छैन। आनन्दले हिँड्न मिल्ने कुनै सडकै छैन। हिँड्दा हिँड्दै कुन ठाउँमा केमा अल्झेर लडिने हो सबैलाई चिन्ता हुन्छ। सडकका यस्ता पासोहरू हटाउने होइन कि सधैँ पासोकै रूपमा राखिरहने? सरोकारवालाले यस्तो विषयमा कहिले ध्यान दिने? News24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट अभिषेक सापकोटाको रिपोर्ट।